एउटा जापानी कम्पनीले यस्तो किबोर्ड डेभलप गरेको छ कि जुन किबोर्डमा टाइप गरेको लेटर चाहिँ हामीले अगाडि झरेको देख्न सक्छौँ। यसलाई मल्टिपल रकेट लन्चर सिस्टम भन्दछ जुन फायरिङको समयमा यस्तो देखिन्छ। मैले युट्युबमा यस्तो एउटा च्यानल भेटेँ कि जसले धेरै सानो साइजमा फुड डिसेस बनाउँछ। जापानमा यस्तो एउटा स्केट पार्क छ जोसँग आफ्नै वेब मेसिन छ। अमेरिकाको लस एन्जलस भन्ने सिटीमा लामो समयपछि पानी पर्यो भने त्यहाँको छेउको रिभरहरूमा यस्तो फोहोर बगेर आउने गर्दछ। अमेरिकन गभर्नमेन्टले त्यो फोहोरलाई सिधा ओसनमा फाल्नका लागि एउटा छुट्टै नहर व्यवस्था गरिदिएको छ। आजको भिडियो यति नै। आशा छ यो भिडियोदेखि तपाईले केही नयाँ कुरा थाहा पाउनुभयो भन्ने र अर्को भिडियो लिएर म फेरि आउने नै छु। यो च्यानललाई सब्स्क्राइब